त्यस्तो ठाउँमा त्यो अनगन्टा ठाउँ होइन, त्यति भित्र जहाँ मान्छेहरू कसैले देख्दै देख्दैन कि, त्यो ठाउँमा बाहिरबाट कसैले देख्दैन नि त। यताबाट आवाज गर्दै साथी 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 भन्दै गएँ, अमृत भने साथी भने बोलेन। भनौँ न 15-20 किलो माछा मार्थ्यो, अब त्यो ठाउँमा अब साथी लगाएर हामीले झगडा मार्थ्यो भने हामीले गरिखाने भाँडामा लात हान्छ त हामीले हान्दैन नि, त्यो त्यस्तो गर्दैनौँ नि हामीले। तर रिसिभी सिसिभी पनि छैन हाम्रो, त्यस्तो एकदम मिल्ने साथी हो ऊ। अहिले भइदिएको थाहा हुन्थ्यो होला, अब हो तर्साउँछ होइन, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने थियो नि त, हुन्छ नि त्यस्तो होइन। अब त्यो कतिसम्म मार्नुहुन्थ्यो तपाईँहरूले दिनमा माछा चाहिँ? 10-12 किलो मार्थ्यो दिनमा माछा। तर आज हामी के थियो, कसरी जानुभएको थियो, कति बजे जानुभएको थियो, जाँदाखेरि के भएको थियो होइन, त्यहाँ बस्दाखेरि के भएको थियो, यो सबै चिज आज हामी यो भिडियोमा राख्नेछौँ। कृपया यो भिडियो चाहिँ पुरा हेर्नुहोला। दर्शकबिन नमस्कार। हामीले योभन्दा अगाडि सेतीको खोजमा एकजना अमृत थापा मगर बेपत्ता भएको भन्ने खबर पटक पटक दिएका छौँ। त्यसको फलोअप रिपोर्ट पनि हामीले तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। एपिएफको टोलीले त्यहाँ गएर खोजेको भिडियो होइन, खोज तलासको भिडियो पनि हामीले तपाईँहरूसित प्रस्तुत गरिरहेका थियौँ। आज हामी उनीसित गएका दुईजना, उनका साथीहरू, जो साथीहरू तिनजना भएर गएका थिए, ऊ दुईजनासित छौँ। हामीले उहाँहरूको केही भर्सन चाहिँ योभन्दा अगाडि पनि राखेका छौँ, तर आज हामी के थियो, कसरी जानुभएको थियो, कति बजे जानुभएको थियो, जाँदाखेरि के भएको थियो होइन, त्यहाँ बस्दाखेरि के भएको थियो, यो सबै चिज आज हामी यो भिडियोमा राख्नेछौँ। कृपया यो भिडियो चाहिँ पुरा हेर्नुहोला। नाम? मेरो नाम विकास तामाङ। तपाईँको? मन्तोष तामाङ। कति बजे जानुभएको थियो तपाईँहरू? हामी बिहान दुईजना चाहिँ हामी बिहान 7 बजे फुलबारी दाइकोमा बसेको थियौँ। बिहान 7 बजे झिक्ल्यौँ, अनि 7 बजे झिक्लेपछि उहाँ हामी त्यही 7:30 बजेतिर पुग्यौँ। अनि अमृत तामाङलाई चाहिँ अमृत थापालाई मगर हाम्रो साथी, जुन साथीलाई चाहिँ ढिलो आयो साथी, त्यो दिन ढिलो आएपछि अनि कल गऱ्यौँ कहाँ आइपुग्यो भनेर। उसलाई कल गर्दाखेरिमा चाहिँ नि ऊ कालीखोला आइपुग्यो साथी एकैछिन कुरा भन्यो, हामी दुईजना छिरन लगाइसकेको थियो भित्र साथी ढिलो आयो भनेर। अनि ठ्याक्क छिरन लगाएको ठ्याक्क साथी आइपुग्यो, र साथी भनेर माथि ढुङ्गाबाट जुन ठुलो ढुङ्गाबाट हात हल्लाएपछि अब त्यतिकै जाने कुरा नि आएन छोडेर साथीलाई, ऊ गइराख्ने मान्छेलाई। अब अनि हामी आयो, उसलाई तल ऊ ढुङ्गाबाट तल झऱ्यो, ऊ पछाडि म अगाडि, उसलाई बिचमा राख्यौँ। ऊ उसलाई पौडी खेल्न जान्थेन भन्ने कुरा आएको थियो नि उनी है? हो, पौडी खेल्न आउँदैन थियो, तर आउँथ्यो त अब सधैँ आउने मान्छे हो नि त, हामीले नाइ नखरा गर्नु मिलेन, हामी भन्दा नि ऊ उसको रुम पार्टनरसँग नि गइरहेको थियो माछा मार्नलाई। अब त्यो कुरा त अब साथीहरूले उनीहरूले गरेछन् अहिले त्यो कुरा चाहिँ होइन। अब हामी दुईजना चाहिँ अब बिचमा उसको सेफ्टी त गर्नु पऱ्यो नि त, उसलाई पौडी खेल्न आउँछ, हामीले त हामीले सक्दो सेफ्टी त हामीले गर्नु पऱ्यो नि त, उसलाई हाम्रो जिम्मेवारी भयो नि त, त्यो ठाउँमा लिएर गएपछि त उसलाई बचाउने हाम्रो जिम्मेवारी भयो। हामी भित्र गयौँ माछा मार्नलाई, माछा मार्न गएपछि हामी तिनजना 2 घन्टा चाहिँ सँगै थियौँ भित्र, तिनजना सँगै माछा मार्दै थियौँ, माछा पनि परेको थियो एउटा 2 किलोको माछा मार्दै थियौँ। अनि त्यहाँदेखि उसले धेरै भमिट गर्यो, उसलाई भमिट गरेको हामीले आँखाले अब जुन देखेपछि त अब उसको स्वास्थ्यलाई हामीले सोच्नु पऱ्यो नि त, अब केही भइदिइहाल्यो भने उसलाई भनेर चाहिँ। अनि अमृतलाई भनेको मैले सुरुमा, अमृत तिमी जाऊ म माछा मार्दै बस्छु तिमी पुऱ्याएर आऊ भन्दाखेरिमा साथीले पौडी खेल्न आउँदैन अमृतलाई, अमृत यहीँ बस्छ तिमी र तँ गएर छोडेर आइज मलाई भन्यो। अब हुन्छ साथी म गएर छोडेर आउँछु नि त भनेर छोडेर आएँ मैले उसलाई। छोडेर आउँदाखेरि बाटोमा आधी बाटोमा चाहिँ टोपी बगेर आएको थियो, कालो टोपी, ब्ल्याक टोपी, जुन अब अमृतले लगाएको थियो टाउकोमा। अनि सोचेँ मैले, एक मनले सोचेँ कि अब अमृतको टोपी होला भन्ने सोचेँ मैले मनमा आएको। अनि त्यहाँदेखि यस्तो टोपी फोहोर कति छ त्यहाँ माथिबाट, कति फोहोर फाल्छ त्यो थाहा छ होइन, त्यहाँ फोहोर जमेको नि देख्नुभयो होला, त्यहाँ फोहोर जमेको फोहोर टोपी अब बगेको आएपछि चाहिँ अब होइन होला भने मैले चाहिँ भित्रै होला नि साथी भने म बोलाउँदै गएको थिएँ, जुन तपाईँको हामी भित्र जुन ढुङ्गामा म चढेपछि तपाईँको 50 मिटर जति उता पुगेपछि चाहिँ अलिक भित्रै पसेँ म, भित्रबाट चाहिँ म ऊ एक्लै छ डराउँछ होला भनेर यतैबाट आवाज गर्दै साथी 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 भन्दै गएँ, अमृत भने साथी भने बोलेन, मलाई झुक्काउनु लायो होला तर्साउनु लायो होला मलाई साथीले भन्ने मेरो विचार गएँ। अनि टोपी त्यसरी भेट्दाखेरिमा ठाउँमा पुगेँ, ठाउँमा पुग्दाखेरि अब बल्छी हानेको थियो, साथी माथि पाखामा बसेको थियो, त्यहाँ पुग्दाखेरि साथी देखिनँ, लुक्यो होला अलिकति हिँड्न मिल्ने ठाउँ छ नि त, त्यहाँ फराकिलो छ हिँड्न मिल्ने ठाउँ छ, साथी लुक्यो होला, टोयलेट लाग्यो होला, टोयलेट गर्ने ठाउँ पनि छ हाम्रो, त्यहाँ टोयलेट लाग्यो होला टोयलेट गर्न गयो होला भन्ने सोच। म ढुङ्गाबाट झरेर अब म नि हिँड्न मिल्ने ठाउँसम्म हेरेँ, वरिपरि हेरेँ, नदेखि चाहिँ म झस्किएँ, डर लाग्यो मलाई, डाइरेक्ट म बाहिर झिक्लेर साथीलाई बोलाएँ,
साथीलाई बोलाएर ल साथी अमृत गायब भएछ के गर्ने हो भन्यो गएर पत्याउँदै पता थिएन जाऊँ भित्र हिँड खोज्न जाऊँ भनेर भित्र गएर हामी आधा घन्टा अति खोज्यौँ अब लुगा खोलेर ऊ साथीले लुगा खोलिसकेको थियो मैले खोल्न रेडी भएको थिएँ अनि मैले भने हामी दुइटाले के हामी दुइटा अब दुईजनै अब यस्तो अवस्थामा परेछौँ हामी दुइटाले अब के गर्नु भन्दा दाईहरूसँग अलि रिहाल्यौँ कस्तो गर्नु दाईहरूले कस्तो के भन्नुहुन्छ भन्यो अनि दाईलाई फोन गऱ्यौँ त्यो फुलबारी जुन दाईकोमा बसिदियौँ त्यो दाईलाई फोन गऱ्यौँ र दाई यस्तो यस्तो भयो के गर्ने हो भने तिमीहरू ज्यानको रिक्स नलिई बाहिर झिक्ली अनि बाहिर झिक्लिने बित्तिकै इमर्जेन्सी कल गरेर पुलिसलाई बोला भन्यो हामी बाहिर झिक्लिने बित्तिकै इमर्जेन्सी कल गरेर पुलिस बोलाएर इडेक्सन लिएको के भएको थियो तपाईँलाई चाहिँ त्यहाँ तपाईँलाई भमिट आयो भन्नुभएको थियो होइन त्यो के भएको थियो त्यतिखेर त्यति बेला भमिट अब साह्रै आएको थियो खानेकुराको झिक्ले थिएन पानी मर्थ्यो भमिट झिक्ल्यो अनि साह्रै शरीर गर्मी भयो के अरे अनि म सक्दिनँ भनेर म बाहिर झिक्लिनु लाउने बेलामा अमृत साथीले मलाई पानी पनि दिएको थियो मिनी वाटर कुकिज पनि दिएको थिएँ खानेकुराहरू ल साथी बाहिर गएर बस यो खाऊ एकछिनमा हामी झिक्लिन्छु भनेर भनेको थिएँ साथीले त अमृतसित तपाईँहरूको त्यति राम्रो सम्बन्ध थिएन भन्ने थियो नि के हो राम्रो सम्बन्ध थिएन तपाईँहरू बिचमा योभन्दा अगाडि भेट हुने बस्ने नजिकको सम्बन्ध साथी साथी एकदम नजिक हुन्छ नि मित्रता त्यस्तो थिएन हामी साथी साथी माछा मार्ने बेलामा अरू बेला पनि भेट हुन्थ्यो तर धेरै जस्तो चाहिँ हामी माछा मार्ने बेलामा भेट हुन्थ्यो कि माछा मार्ने बेलामा जहिले नै भेट हुन्थ्यो अब कहिले कहिले फेरि कहिले कसो मलाई माछा माग्थ्यो मैले माछा जहिले मार्छु मैले माछा मार्ने बेलामा साथीले माछा माग्थ्यो मैले माछाहरू पनि दिन्थेँ साथीहरूलाई त्यति हो जस्तो अब केही शङ्का उनीहरूको आफ्नो परिवारले शङ्का गर्ने ठाउँ होइन आफ्नो मान्छे गुमाउँदाखेरि अब के थाहा उनीहरूले त्यहीँभित्र केही रिसिभी भएर पो फालिदियो कि ढकालिदियो कि पौडी खेल्न नआउने मान्छे भन्ने टाइपको पनि आइरहेको छ कि पछिल्लो समय त्यही कारणले पनि तपाईँहरू बिचमा कस्तो थियो सम्बन्ध भनेर हामीले तपाईँहरूलाई सोधिरहेछौँ त्यो त अब मन अब चेक गर्ने छ सामान भएको भए होइन एक दुई वैज्ञानिकले बनाएको भए त्यो अब हुन्थ्यो टेस्ट हुन्थ्यो थाहा हुन्थ्यो अब मैले सचोट बोलेर अब त्यो पत्याउने उहाँहरूले बताउनु उहाँहरूको अवस्था अहिले कस्तो छ भने उहाँको अब आफ्नो मान्छे जुन हराएको छ गुमेको छ त्यो अवस्था मै भयो भने मेरो आमाले पनि त्यही गर्थ्यो होला अब जो भए पनि त्यो अवस्थामा त्यही हो गर्ने होइन तर हामी यदि यस्तो यदि यो भन्छ कि हामी निर्दोष छौँ प्रहरीले निरीक्षण गरिरहेको छ जब उहाँको लास सब भेट्छ नि तब थाहा हुन्छ पोस्टमार्टम गर्दा दुधको दुध पानीको पानी हुन्छ हामी बाहिर निस्किँदाखेरि चाहिँ उनी त्यहाँ तलै खस्यो होला नि के भयो होला है त्यो त हाम्रो आँखाले देखेको भए त अब छुट्टै कुरा हुन्थ्यो हाम्रो आँखाले देख्दै देखेन त्यसैले हो कि देखेको भए त हामीले बस्दाखेरि राति पनि बस हामी बस्यौँहरू भन्नुभएको थियो नि हजुर हजुर तर्साउने त्यस्तो केही गर्थ्यो केही थिएन त्यस्तो म एक्लै पनि गएर कति मारेँ उसले एक्लै गएर मार्छ ऊ अर्को उसको रुम पार्टनर जुन थियो लेफ्टी उसले पनि एक्लै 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 गएर पनि माछा मार्छ उसलाई पनि थाहा छ होइन एक्लै गएर पनि मारिन्छ हामीले माछा त्यहाँ गएर भन्दाखेरि यो सामान्य यो भाषामा बुढापाकाहरूले भन्छन् नि ओहो तर्साउँछ होइन यस्तो हुन्छ उस्तो हुन्छ भन्ने थियो नि त हुन्छ नि त्यस्तो होइन कहिले पनि फिल भएन हामीलाई भएन हजुर एक्लै गएर पनि मारियो के अरे अहिलेसम्म त्यस्तो म तर्साउनु सक्छ म पनि ढुङ्गाबाट कतिचोटि खसेँ होइन तर त्यस्तो तान्ने सान्ने केही थिएन म आफै पौडी खेलेर उत्रिने फेरि पाखामा गएर लुगासुगा खोल्ने सुकाउने फेरि माछा मार्ने हो त्यो कहिले काहीँ चिप्लिन्थ्यो चिप्लिने चाहिँ हुन्थ्यो तर अमृतले त्यो दिन पनि मुजा लगाएको थियो चिप्लिन्छ भनेर जुत्ता खोलेर झोलामा राखेको थियो कि हजुर त्यहाँ चिप्लो छ चिप्लो भन्नाले त्यस्तो चिप्लो छैन हामी त चप्पल जुत्ता जस्तो हामी त जसरी गए पनि हुन्छ हामी जुत्ता लगाएको जुत्ता पनि खोल्दैनौँ हामी जाँदाखेरि अब त्यो अहिलेसम्म त्यो चिप्लिनु त भएको थिएन के अरे अब उसले चाहिँ आफ्नो सेफ्टीको लागि भनेर मुजा लगाएको थियो त्यति हुँदा पनि अब चिप्लियो कि त्यो हाम्रो आँखाले देखेको छैन अब त्यो भन्न नि मिल्दैन चिप्लियो भन्न नि मिल्दैन अब हामीले भन्न नि मिलेन आँखाले देखेको कुरा जे छ त्यही भन्ने हो हामी जाँदाखेरि ऊ उहाँ थिएन बल्छी नि थिएन मान्छे पनि थिएन अब जे छ त्यही बोल्नु पऱ्यो ढाँटेर कुरा आउँदैन अब भोलि पर्सि ढाँट्यो भने अब पछि हामीलाई नै बेफाइदा हो त्यो भन्ने हामीले आफ्नो लागि त अब हामी दिनभर अब भनौँ न 15-20 किलो माछा मार्थ्यो अब त्यो ठाउँमा अब साथी लगाएर हामीले ढगालेर मारिदियो भने हामीले गरी खाने भाँडामा लात हान्छ त हामीले हान्दैन नि त्यो त्यस्तो गर्दैन नि हामीले तर रिसिभी सिसिभी पनि छैन हाम्रो त्यस्तो एकदम मिल्ने साथी हो ऊ उहाँ अहिले भइदिएको भए थाहा हुन्थ्यो होला अब साथीले नि अब लेफ्टी उसको रुम पार्टनरले उसले पनि अब हामीलाई अब नराम्रै सोचे जस्तो लाग्यो हामीलाई साथी ऊ झन् क्लोज हामीसँग ऊ अमृतभन्दा पनि बढी क्लोज छ हामीसँग होइन उसले बुझ्नुपर्ने हो यो कुरालाई उसलाई पनि हामीले सब भनेको त्यो दिन पनि उसलाई सबभन्दा सुरुमा हामीले उसलाई कल गरेको साथी हराउने बित्तिकै उसको मोबाइल पनि फेवातालमा ऊ बोटिङ गर्दाखेरि उसको मोबाइल बोट घोप्टेर उसको मोबाइल खसेर रहेछ पानीमा त्यो भएर उसँग कन्ट्याक्ट पनि भयो त्यसैले अनि उसको अब चिनेको भनेकै ऊ थियो उसको घर फ्यामिली भन्ने चिन्ने भनेको नि ऊ थियो हामीलाई नि पहिला थाहा त थियो आमा बुबा हुनुहुन्न भन्ने तर दिदी बहिनी चाहिँ थाहा थिएन हामीलाई के थियो कस्तो थियो भन्ने तपाईँहरू त्यस्तो ठाउँमा त्यो अनगन्टा ठाउँ होइन त्यति भित्र
जहाँ मान्छेहरु कसैले देख्दै देख्दैन के त्यो ठाउँमा बाहिरबाट कसैले देख्दैन नि त त्यस्तो ठाउँमा माछा मार्न त्यहाँ चाहिँ जाने माछा मार्नहरु तपाईहरुलाई कसले चाहिँ त्यहाँ देखायो त्यो ठाउँ माछा मार्ने ठाउँ चाहिँ अब यो भनेको अब 4 वर्ष अगाडिको कुरा हो हैन अब हामी दुई जना अब बर्खामा अब खोलामा काम गर्छौं हिउँदमा अब त्यही त हो नि अब खोलामा काम गर्ने भएपछि अरु काम गर्दिन अरुमा लगाव पनि छैन त्यति त्यो भएर अब दिङसो दिङसो माछा मार्न गइन्थ्यो त्यो ठुलो ढुङ्गा जुन त्यहाँबाट हामीले भित्र बल्छी हान्थ्यौँ त्यहाँ भित्रबाट हान्नेपछि अब ठुल्ठुलो माछा पर्थ्यो अब भनौँ न अब लोभले लोभ लाग्यो हामीलाई होइन अनि त्यहाँदेखि हामीले के सोच्यौँ बोतलको ढुङ्गा बनायौँ पुरा मैले बोतलको ढुङ्गा बनाएर अब हामी भित्र गएर माछा माऱ्यो त्यति बेला सुरु सुरुमा कोही पनि आउँथेन थाहा पनि थिएन बिस्तारी अब हामीले धेरै माछा मारेपछि कुराहरू फैलिँदै गयो जसलाई पनि लाग्ने भयो जसले अब मार्न सक्छ त ऊ आउँछ मार्छ नि त त्यो भएर अब हामी नजाँदाखेरि अब कहिलेकाहीँ हामीले रेस्ट गर्थ्यौँ त्यो दिनमा अब अरूहरू गएर पनि मारिन्थ्यो माछा त्यो भए हाम्रो बोर्ड युज गर्थ्यो अब हामीलाई त डर लाग्ने भयो हामीले बनाएको रोड अब कोही गएर त्यो भित्र केही भइदिइहाल्यो भने हामीले हाम्रो जिम्मामा आउँछ नि त त्यो त त्यो भएर चाहिँ अब हामीले खासै मान्छेलाई लाने थिएन र ऊ लेफ्टी चिन्यो चिन्जानु भएपछि त्यही त हो नि अब क्लोज साथी भएपछि अब नलाने कुरा नि आउँदैन अब तपाईँहरू सुरुमै त्यो ठाउँमा हामी त्यहीँ गएर माछा मारौँ भएर जानुभएको थियो कि हेर्न जानुभएको थियो भित्र के छ भनेर सुरुमा चाहिँ हामी हामीलाई पनि डर थियो नि सुरुमा त हामी पनि फर्स्ट टाइम छिर्दाखेरिमा त फर्स्ट दिनमा जुन बोर्ड बनाएको दिनमा चाहिँ हामी अलिकति नजिक त्यही 50 मिटरसम्म गएर भल्सी खेल्यौँ अनि फर्क्यौँ अनि अलिकति भित्र गयौँ त्यसको भोलिपल्ट बिहान 6 बजे आएर फेरि अलिकति भित्र गयौँ त्यहीँ गएर त्यहाँदेखि भित्र गएको थिएन 1 वर्ष त्यहीँ माऱ्यौँ बिस्तारी अगाडि सरेको माथि माथि गयो जति अब माथि गयो उति धेरै माछा मर्ने के अरे त्यही भएर अलिक भित्रभित्र छिरेको त्यो कतिसम्म मार्नुहुन्थ्यो तपाईँहरूले दिनमा माछा चाहिँ 10-12 किलो मार्थ्यो दिनमा माछा तपाईँहरू गएको दिनमा प्रत्येक दिन त्यति हुन्थ्यो त्यति नै हुन्थ्यो जहिले नि सधैँ त्यति मार्थ्यो हामीले माछा कसै कहिले कसो मर्थ्यो एउटा दुइटा पर्थ्यो नभए त जहिले 8-9 किलो 10-12 किलो जहिले नि मार्थ्यो हामीले के थियो त्यहाँ त्यस्तो त्यो माछा तपाईँहरूलाई त्यो त्यति भित्र जानको लागि प्रेरित माछाले गरे हो नि त्यो होइन हजुर माछाले हो माछाभन्दा पनि पैसा हो क्या माछा भनेको जति माछा मार्यो ऊ पैसा आउने त हो अब किलोको 700 रुपियाँ बेचेपछि अब दिनमा 10 किलोले अब भनौँ 7,000 आयो नि माछा पैसा आउने ठाउँमा त हो नि अब हामी अब त्यति हुने खाने पनि छैन होइन अब हुने खाने भइदिएको भए जाने थिएन होला हामीसँग पैसा टन्न भइदिएको भए को जान्थ्यो त्यो खोला खोलामा माछा मार्नलाई कसले दुःख लिइरहेको थियो बसेपछि खाइन्थ्यो होला नि घरै त्यो हो सर अब खोज्नको लागि तपाईँहरूले पनि सहयोग गरिरहनु भयो होला नि है गरेको अब मैले एपिएफलाई नि भनेको अब मलाई नि अक्सिजन लगाएर डुब्न मिल्छ भने म डुबेर खोज्छु मेरो साथीलाई भनेको मिल्दैन तपाईँले रिस्क नलिनु भन्नुभयो त्यही हो अब आफूले सक्दो ट्राई गरेको अब त्योभन्दा बढी अब के गर्ने हो